त्यहीँ भनेर भिडियो कलमै बोलेको त्यहीँ बसेर बोलेको त्यही ठाउँमा सोझो रूपले सबैलाई छानी छानी काट्छ अरे होइन तर यहाँको टोल विकास समितिले भनेको अनुसार निर्दोष मान्छेको कटाई खायो भनेर आधी घन्टा पछाडि नानीले आतिँदै गरे मम्मी तपाईँ कहाँ हो पहिलाको छोराको नाम मौसम हो मौसम बाउले त मम्मीलाई आएर पछाडिबाट हामीलाई थाहै नपाई काट्यो भनेपछि अनि मैले नानीले आतिँदै गरेपछि मैले सयमा फोन गरेँ अनि सयमा फोन गरेपछि पगलीको नम्बर लिएपछि ल त्यो ठाउँमा यस्तो यस्तो भयो लोकेसन दिएपछि अनि यहाँ कतिखेर आइपुग्यो आइपुगेर ऊ गर्दासम्म त्यो ब्लड बगिरहेको वरिपरि छिमेकीले नि कसैले ब्लड थिच्दिएन रोक्दैन भनेर नानी आतिरहेको थियो ब्लड थिच्न पाएको त्यहाँ च्याप्न पाएको भए पनि त ऊ बाँच्थ्यो होला यति धेरै जाँदैन थियो होला यहीँ घरभित्रै भएको मान्छेले त हत्या गरिसकेपछि वा प्रशासन पगालीबाट यहाँ आइन जेलसम्म उसले यहाँ आएर प्रशासनले मात्रै ब्लड थिच्दिएको बाँधिदिएको भन्ने कुरा आइरहेको छ यहाँ हामीले सबै ठाउँमा मैले कानुनी रूपमै त्यसलाई सबै ठाउँमा गरिसकेको छु पहिला एक नम्बरमा त्यसले भोजपुरमा हाल्यो कुलुङमा हाल्यो म कुलुङमा गएर पनि त्यससँग समन्वय गरेँ त्यसले अब मैले म कानुनी रूपमा म सक्दिनँ मैले मसँग छैन मैले दिइनँ भनेर त्यहाँ पनि छुटेको पछि पहिला सुरुमा मलाई काठमाडौँमा ऊ गरेको काठमाडौँमा पनि यही कुरा गरेर मिलेर निस्केको अनि कानुनी रूपबाट डिभोर्समा पनि यही कुरा मैले प्रष्ट यही नै लिनदिन हाम्रो त्यो उसमा छैन हामी त्यहाँ बसेको मात्रै हो मेरो त्यहाँ पैसा छैन त्यस्तो पैसै ऊ गर्ने घरै क्याप्चर गर्न खोजस् भने ऋण तिर बाहिरको ऋण अझै छ ऋण तिर्नु सहयोग गर भोलि पर्सि बहिनीले ऋण तिरिसकेपछि मन मिल्छ भने उहाँले घर छोडेर जानु त्यो बेला होइन त्यसपछि उहाँको श्रीमान पछि फेरि आउने गर्थ्यो कि गर्दैन यहीँ ढुक्कै यहीँ बसेको भन्नुहुन्छ मैले देखेँ होइन यही घरमा बसेँ तँ त यहीँ बस्ने अब त्यो जुन मैले पहिला मसँग हुँदाको सामान थियो मैले काठमाडौँदेखि नै ल्याएको कोठामा बस्दाको सामान थियो त्यही सामान लगेर तल तपाईँहरू रुममा देख्नु भएको त्यही त्यस्तै फुटेको सामान लगेर त्यहीँ बसेर पकाई खाने यहीँ बस्ने अनि तपाईँले चाहिँ त्यतिखेर जुन बेला छोडेर जानुभयो निमा तामाङ तपाईँको अहिलेको के अरे पूर्व श्रीमान अहिले हत्याको आरोपमा पक्राउ परेका छन् जुन बेला तपाईँले छोडेर जानुभयो अहिले आएर चाहिँ के मैले छोडेर गएँ राम्रै गरेछु म त त्यो राम्रो गरे त्योसँग मलाई बहिनी भने उहाँहरूले नि भनिसक्नुभयो मलाई त दिनकै टचर हुन्थ्यो जसले भेटे उसले हान्न आउने मलाई मात्रै होइन यो घरमा त जति छ नि फ्यामिली त्यो कान्छी बहिनी सानो पेटमेन्ट बच्चा पेटमेन्ट थियो त्यो पेटमेन्ट बच्चा सुतिराखेकोमा टाउकोमा हान्न गएको अनि ज्वाइँले बचाउनु भए अनि मेरो 80 वर्षको बुढी आमा यही घरमा आउँदा मैले पूजा लाउँदा पनि बहिनीले पूजा लाएर यो घरको श्रीमानको आधिकारिक कुरा के छ पक्कै पनि यो भिडियो हेरेपछि तपाईँ आउनुहोस् कि बच्चाको जन्म दर्ता सहन भयो भने जन्म दर्ता त होइन बच्चा पाल्नु पर्यो गर्नु पर्यो हेर्नु पर्यो उसले पनि त श्रीमती अस्ति भर्खर मात्रै पठायो नि त यो घरमा त बैसा छिमेकीले हेरिरहेको छ बच्चा बैसा छिमेकी होइन बच्चा त यही मैसँग थियो नि अहिले मैले दुध खुवाइरहेको थिएँ हिजो अस्ति चाहिँ अब को कोले हेर्नु भयो त्यो मलाई थाहा भएन अस्तिको दिन हत्या भएको हिजोदेखि आएदेखि बच्चा मैसँग छ अब त्यो के अरे योभन्दा अगाडि उहाँ हत्या भइसक्यो भनेपछि पनि मैले उहाँको फेसबुकमा खोजेर एड गर्दा पनि मलाई फ्रेन्ड के अरे एसिभ गर्नु भएन उहाँको नम्बर मसँग नि छैन हामीसँग नि कन्ट्याक्टमा छैन दाजु तपाईँको दाजु माइतीसँग त भइरहेको दाईसँग नि छैन भन्दै हुनुहुन्छ त दाई यहीँ हुनुहुन्छ दाईले कन्ट्याक्ट छ भन्नुभएको छैन मसँग भर्खर हामीलाई त भन्दैन हो कन्ट्याक्ट छ भने त्यसो भए उहाँलाई नि कन्ट्याक्टमा ल्याउनुहोस् त्यो मान्छेलाई नि जोड्नुहोस् उहाँको फेसबुकमा जयराम तामाङ छ जोड्नुहोस् बच्चाको लागि हेर्नु पर्यो उहाँले सम्पत्ति कमाएर पठाएको छ भने कि बच्चा त्यही घरमा सम्पत्ति कमाएर पठाएको छु त्यही घरबाट दिनु पर्यो भनेर भन्नु पर्यो होइन भने त उहाँले त श्रीमतीलाई त 6 महिनाको पेमेन्ट भएपछि पठाएको हो नि त मलेसियाबाट त तपाईँ कति बहिनीहरू हामी 4 बहिनी हो 4 बहिनी हत्या हुने माइली हो जेठी गाउँमै हुनुहुन्छ कान्छी यो घर कान्छी हो कान्छी र ज्वाइँ बाहिर हुनुहुन्छ आफ्नो दिदी कमला तामाङको घुमाउनु त हामीलाई मात्रै थाहा छ त्यो चारचोटि चाहिँ त्यो त मलाई कस्तो लागेको छ के लागेको छ मेरै ठाउँमा छ हत्या हुनुभन्दा आधी घन्टा अगाडि मैले कुखुरा हालेको छु खोरको के अरे 1000 रुपियाँमा खोर किन्न लागेको के गरौँ भनेर भिडियो कल गरेको थिएँ त्यहीँ बसेर त्यहीँ बसेर हत्या भन्दा केही 10 देखि 15 मिनट अगाडि त्यहीँ बसेर कुखुरा 10 वटा चल्ला हालेको तैँले त्यो खोर यो खोर त्यो अहिले भइरहेको खोर मैले नै ऊ गरेको थिएँ त्यही ठाउँमा बसेर के अरे कुखुरा खोर कतिमा बनाएको म त कुखुरा हालेको 10 वटा चल्ला हालेको खोर भएन खोर अर्को किन्नु पर्यो तर पुरानो खोर 1000 रुपियाँमा दिएको छ ल्याउँ कि के गरौँ भने
अनि किन ल्याउँछस् त थोत्रे खोर नयाँ बना हजार रुपैयाँमा त एउटा मिस्त्री खोजेर लगा त्यो सोझो छ नि त मिस्त्री खोजेर लगा त्यहीँ बनिहाल्छ नि हजार रुपियाँमा भनेर मैले यसो भने ल ल नानी रुए राखेँ है भनेर भिडियो कलमै बोलेको त्यहीँ बसेर बोलेको त्यही ठाउँमा सोझो रुखले सबैलाई छानी छानी काट्छ अरे होइन तर यहाँको टोल विकास समितिले भनेको अनुसार निर्दोष मान्छेको कटाइ खायो भनेर आधी घन्टा पछाडि नानीले आतिँदै गरे मम्मी तपाईँ कहाँ हो पहिलाको छोराको नाम मौसम हो मौसम बाबुले त मम्मीलाई आएर पछाडिबाट हामीले थाहै नपाई काट्यो भनेपछि अनि मैले नानीले आतिँदै गरेपछि मैले सयमा फोन गरेँ अनि सयमा फोन गरेपछि पगलीको नम्बर लिएपछि ल त्यो ठाउँमा यस्तो यस्तो भयो लोकेसन दिएपछि अनि यहाँ कतिखेर आइपुग्यो आइपुगेर ऊ गर्दासम्म त्यो ब्लड बगिरहेको वरिपरि छिमेकीले नि कसैले ब्लड थिच्दैन रोक्दैन भनेर नानी आतिरहेको थियो ब्लड थिच्न पाएको त्यहाँ च्याप्न पाएको भए पनि त ऊ बाँच्थ्यो होला यति धेरै जाँदैन थियो होला यहीँ घरभित्रै भएको मान्छेले त हत्या गरिसकेपछि वा प्रशासन पगालीबाट यहाँ आइन जेलसम्म उसले यहाँ आएर प्रशासनले मात्रै ब्लड थिच्दिएको बाँधिदिएको भन्ने कुरा आइराखेको छ यहाँ अरू कसैले छुएन अरे छिनिसकेको थियो नि त जति नै छिने पनि मान्छे ऊ हुँदा त बाँच्ने दिन छ भने त ब्लड नगएको भए त बाँच्थ्यो नि त त्यति बेला त घरको मान्छेले हेर्नुहुन्थ्यो होला नि त के अरे बाहिरको वरिपरि समाजले त्यो डर त भयो तर समाजले पनि हेर्नुहुन्थ्यो होला नि त यो कुरा मैले हामीले गरिदिनुपर्छ समाज मानवताको दायित्वले यो मैले गर्नुपर्छ भन्ने हेर्नुहुन्थ्यो होला नि त बच्चा छ हल्ला भयो होला बिना के अरे त्यतिकै आएर उसले हानिसकेपछि बच्चा त्यसले चिच्या गरे नानी नानी भनेर चिच्याएपछि त ढोका लाएर बस्ने कुरासम्म सुनियो यहाँ ढोका लाएर बस्नुभन्दा यत्रो जस्तो छ जे छ जुन अवस्थामा गएर त्यसलाई हान्दा पनि त हान्न सकिन्थ्यो होला नि त त्यसरी छुट्या त्यसलाई पहिलादेखि आउँदा पनि यो घरमा मैले बस्न नदिनु त्यसलाई बस्ने ऊ छैन कानुनी रूपमा हाम्रो छुटिसकेको छ कागज गरेको छ एकले अर्काको घरमा जान पाउँदैन एकले अर्काको घरमा टचर दिन पाउँदैन भनेर कागजै गरेर निस्किया छ त्यसले सही नै गरेर आएको छ त सही गरेर यहाँ आइपछि बस्न नदिनु है आउन नदिनु है भन्दाखेरि हामीलाई मार्छ भन्ने उहाँहरूको यहाँहरूको धारणा त्यस्तो हुने अनि त्यही मार्छ भन्ने डरले घरमा आउन दिने पाल्ने यहीँ बस्ने अनि ऊ त यहाँ बसेर मलाई खाना पाइहालेछु बस्न पाइहालेछु म अन्त किन जाने भन्ने राज गर्ने अनि यहीँभित्र हत्या गर्ने ल ठिकै छ तपाईँको कुरा आज हामी यति नै राखौँ दर्शकबिन अहिले हामी उहाँको दिदीको स्वर्गतको लागि हामी कमला तामाङको लागि हामी जाँदैछौँ त्यस कारणले हामी दुःखद घटना यो इटहरीको 17 नम्बरमा घटिसकेछ त्यस कारणले यहाँ के रहेछ भन्दाखेरि पहिलो पटक चाहिँ उहाँ कमला तामाङको बहिनी यहाँ आइसकेपछि हामीले यो कुरा के छ जस्तोको त्यस्तै लिइरहेछौँ तपाईँलाई कस्तो लाग्छ मनमा कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु हस्त नमस्ते गलत हामीले उहाँलाई नै ठहराएको थियो किनभने भन्नेलाई किनभने अब बिहानदेखि 3 बजेदेखि उठेर राति 3 बजे नै सम्म त्यसलाई रक्सी चाहिने रक्सी खाने 5-5 मिनटमा त्यो जाने होइन अब जाने प्रष्ट भन्छु त्यति बेला उहाँले रक्सी बेच्नुहुन्थ्यो उहाँकोमै जान्थ्यो अहिले बेच्नुहुन्न होला मलाई थाहा भएन उहाँकोमा जाने खाएर आउने सेकेन्डमै कुदेर गएर आउने पैसा कट्टुमा यसरी गाँस मारेर बोक्नुहुन्थ्यो बाहिर बोक्यो भने दोबारा जाने अनि उहाँकोमा गएर सट्ट पारेपछि अनि यहाँ आएर मसँग है मुख छान्ने मुख त उहाँहरूले सुने लुगा लगाएसम्म दर्शकबिन धेरै एकैछिन ल म तपाईँसँग जोडिन्छु धेरैको क्वेसन के आएको थियो भने पूर्व श्रीमतीले चाहिँ किन घर छोडेर गएको त घर छोडेर जानु त श्रीमतीको पनि गल्ती हो नि त उहाँले चाहिँ हिसाब किताब मिलाउनु पर्थ्यो उहाँले हिसाब किताब नमिलाएको कारणले गर्दा एकजना निर्दोषमाथि चाहिँ खुकुरी प्रहार भयो निर्दोषको चाहिँ हत्या भयो भन्ने खालको कुराहरू आएको छ धेरैले शंका पनि यही गरेका छन् अब यो हत्या हुनुमा के उहाँको हात छ उहाँको हात त अब छ पनि भन्न सकिँदैन होइन अलिकति आएर मिलाइदिनु भएन आफ्नो के कस्तो थियो उनीहरूको त्यसलाई पनि अब चित्त बुझाएर पठाउन सक्नु भएन भने गर्न पाउनुहुन्छ म यहाँ बसेको थिएँ बसेको नाताले तपाईँले भन्नु तर यो ठाउँमा होइन हामीले सबै ठाउँमा मैले कानुनी रूपमै त्यसलाई सबै ठाउँमा गरिसकेको छु
Pahila, ek nomor mau telle bosur mah halio kulung mah halio, mau kulung mah kuara pani tes sama samanya kare telle apa, mau le, mau kanuni rumah mau sok dina mau le, mau sama china mau le dina, mana lo tiap hari cute ko, pasti, pahila suruh mah malah kahmandu mau kare ko, kahmandu mah pani yai kura kare ta mileran niske ko, ani kanuni rumah ta divas mah pani, yai kura mau le prosta yai ne. Lindin namro tiyo usma china, ami tiap bosiko matre yo, mero tiap poisa china, tiasto poisa yo karni, gorei capture karna kosas mane rintir, bayra gorei nozei cho, rintir rintir nusoi gor, boli pasi boni le rintir isa ke pasi, mon mil sa wane, mwale gor, sore le janu kuti wela, aina, a tias pasi, mwa kosi man pasi kiri auni gor, kiri gor, auni gor, yai duka yai bosiko gor nunsa mwale, dehe aina, aina, dehe aina, dehe aina, यही घरमा बसेरे तू त यही बस्ने अब त्यो जुन मैले पहिला मसँग हुँदाको सामान थियो मैले काठमाडौँ देखि नै ल्याएको कोठामा बस्दाको सामान सामान थियो त्यही सामान लगेर तल तपाईहरु रुममा देख्नुभयो त्यही त्यस्तै फुटेको सामान लगेर त्यही बसेर पकाइ खाने यही बस्ने गरे अनि तपाईले चाहिँ त्यतिखेर जुन बेला छोडेर जानु भयो नि निमा तामाङ तपाईको अहिलेको त्यारे पूर्व श्रीमान अहिले हत्याको आरोपमा पक्राउ परेका छन् जुन बेला तपाईले छोडेर जानु भयो अहिले आएर चाहिँ के मैले छोडेर गए राम्रै गरे छु म त त्यो त राम्रै भयो त्यो सँग मलाई बहिनी भन्यो उहाँले नि भनिसक्नु भयो मलाई त दिनकै टजर हुन्थ्यो जेले भेटे उले हान्न आउने मलाई मात्र हैन यो घरमा त जति छ नि फ्यामिली त्यो कान्छी बहिनी सानो पेटमेन बच्चा पेटमेन थियो त्यो पेटमेन बच्चा सुतिराखेकोमा टाउकोमा हान्न गएको अनि ज्वाइँले बचाउनु भा अनि मेरो 80 वर्षको बुढी आमा यही घरमा आउँदा मैले पूजा लाउँदा पनि बहिनीले पूजा लाएर यो घरमा आउँदा पनि आमालाई पनि पिट्या टोकेको त्यति बेला नि थियो नि पटक पटक यसको त पहिला नि थियो यो भन्दा अगाडि हो थियो तपाईलाई थाहा हुन्छ त जस स्थानीय हुनुहुन्छ हा थियो त्यसले त्यस्तो गरेको थाहा थियो है भनेपछि जस उहाँले आफ्नो जिन्दगी चाहिँ म आफ्नै तरिकाले जिउँछु भने जुन तरिकाले बाटो रोजिन हैन ठिकै पनि गर्दैन हैन धेरै किसिमले के हो गर्नु भयो कि अब ठीक गर्नु भयो त्यो चाहिँ अब मलाई नै थाहा छ हैन ठिकै कुरा हामी के बुझ्न सक्छौ भने नि एउटा श्रीमतीले श्रीमानसँग बिना कारण घर छोडेर अरु परपुरुषसँग जाँदैन विवाह गरेर जाँदैन अति भन्दा पनि अतिचार भन्छ जसले पनि त्यही बाटो अपनाउनु पर्ने हुन्छ यो केसमा पनि त्यही भयो नि यसमा त्यही त भयो तपाईले उहाँले सपोर्ट गरेर बोलेको हैन सपोर्ट गरेर बोलेको हैन मेरो उहाँ पनि कोही हैन त्यो भाई पनि मेरो कोही हैन तपाईले जे देख्नुभयो यता देख्नुभयो म छिमेकीको नाताले जे बोलेको अब उले गरेको कुराहरु सबै मैले बोलेको त्यति हस् दर्शक